त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियो कि भनेर सोधिन् र ब्राह्मणहरूले भने हे पापिनी त अत्यन्त पापिनी रहेछस् तेरो निम्ति हामीले लज्जित हुनु पर्यो किनकि तँलाई दिन भने हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो यति भात राजमातालाई भनेर पकाइरहेको रहेछ ल्याइदिएका छौँ लौ ले भनेर सुम्पिदिए त्यो भात पाउना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन् अनि ती ब्राह्मणहरूले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ मुख धोएर खा तेरो अवस्था देखेर हामीलाई दया लाग्यो तँलाई उपदेश दिन्छौँ सुन निरञ्जर निराकार स्वरूप श्री स्वस्थानी परमेश्वरीको व्रत गरे यी व्रतको प्रभावले तेरो उद्धार हुनेछ भने उनीहरूले गए अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोही कराई माथि आएर मुख नधोई खान्छु भनी हातमा लिन साथ खरानी भयो त्यो खरानी पनि खाऊँ भन्दा ठुलो बतास आई उडाएर लग्यो अनि चन्द्रावतीले काटेको वृक्ष ढले झैँ भुइँमा मूर्छा भरिन् फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु अनि अनेक थरीका विषाद गरी दुःखका दिनहरू बिताइरहेकी थिइन् त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए स्नान गरिसकेर सूर्य नारायणलाई अर्घ्य दिए बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखेर उनीहरूको त्यो नगिज गाएर भनिन् तपाईँहरू देवता हो कि मनुष्य हो म पापिनी काहीँ चल्न सक्दिनँ कसैले केही दिँदैनन् खान पाउँदिन मलाई अन्नदान दिनुहोस् म के पापले स्थिति भएँ मेरो कसरी उद्धार होला यति चन्द्रावतीले भनेको सुने अप्सरा भन्दछन् हे पापिनी हामी स्वर्गका अप्सरा हौँ आज पौष शुक्ल पूर्णिमा हो श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयो तेरो अवस्था देखेर हामीलाई दया लाग्यो तपनि यही व्रत गर सम्पूर्ण पाप नाश भएर उद्धार होला यति सुने चन्द्रावती मनले विचार गर्दछिन् मैले अरू त के पाप गरेकी थिएँ डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कार थुतु गरी कुल्चेर खुट्टाले दली मैले पारी फ्यालिदिएको मलाई अवश्य त्यही पाप लाग्यो होला यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेँ थिएँ ठिक हो कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए आज अप्सराहरूले पनि यस्तै भने श्री स्वस्थानी परमेश्वरी भने कि ठुली रहेछन् मनुष्यहरू अभिमानले नासिँदा रहेछन् मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु यस्तो निश्चय गरेर अप्सरासित प्रार्थना गरिन् हे अप्सरा हो श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो के गर्नुपर्दछ यो सबै आज्ञा होस् यति चन्द्रावतीले भनेको सुने अप्सराहरू भन्दछन् हे पापिनी आजदेखि हात खुट्टाका नङ काटे स्नान गरी पवित्र भएर एक भक्त रहे एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुनाउनु नसके मनमनै उनलाई सम्झिरहनु माघ शुक्ल पूर्णिमाको दिन 78 सय पान 78 सय अक्षता 78 सय बेलीपुष्प 78 सय कुड्का सुपारी 78 सय यज्ञसूत्र र 78 सय रोटी
जात जातका फूल र नैवेद्य तयार गरी आशिषमा ओमकारलेकी गंगाजल स्नान गराउँ। माला भैराई धूप दीप नैवेद्य फल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर सुस्तानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु हे परमेश्वरी भनेर मनले इच्छाएको वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सहीमा आठ रोटी आठ अक्षता आठ यज्ञसूत्र आठ पान आठ कुटका सुपारी सकुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो पनि नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गा वा नदीमा बगाउनु, सय रोटी आफूले फलार गर्नु, रात्रिमा जागराम बस्नु, यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला हे पापिनी, यसमा अन्यथा नमाने। अब हामीहरू जान्छौँ भने अप्सराहरू स्वर्ग गए, त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त रही श्री सुस्थानीय परमेश्वरीलाई मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप हट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भयो, माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू सुस्तानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नगी चाहिँ गए, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पुरा गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् त अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याएर हामीहरूको संसर्गमा पूजा गर। यति सुने चन्द्रावतीले हवस् भनिन् र शाली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री सुस्तानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सम्पूर्ण सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द माने, धन्य धन्य श्री सुस्तानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकेपछि अर्घदि स्तुति गर्न लागिन्, हे जगदीश्वर, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीको हृदयमा बसी पाप र पुण्यको साँची भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पञ्चभूत पनि हजुर, देवता कि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्य अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुतिले गर्न शेषनाग र शरदले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। अनि यति भनी अर्घ दिन तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रावतीले शाली नदीको किनारमा घरको झुप झुपडी बनाए। श्री सुस्तानी परमेश्वरीको मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ पान आठ कुटका सुपारी सगुन समेत लिएर, हे ईश्वरी, मेरो स्वामी यहाँ छैनन्, कसलाई दिउँ, मेरो पति नवरासित चाँडै भेट होस् भने शाली नदीमा बगाइदिन्। सय रोटी आफूले फलार गरेर गरिन् अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भयो, अघिभन्दा पनि दिव्य देह भयो र
त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी अनि बारम्बार प्रणाम गर्दै भए। उपनयन्तु मंगलम वा सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम् क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।